नमस्कार। यो टेलिभिजनको यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भानुभक्त ढकाल। उहाँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुनुहुन्छ, मोरङ 3 बाट प्रतिनिधि सभा सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता। उहाँसँग आज म समग्रमा कैयौँ जनजिज्ञासाहरू छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मेडिकल सामग्री खरिदको प्रकरण उपर प्रश्न उठ्यो अनि पछिल्लो समयमा फेरि मेडिकल सामग्री खरिदमा नागरिक सरकार, जनताको सरकार अलि असफल देखियो। त्यसकारण सेनालाई दिने प्रकरण पनि उठ्यो। यो पनि एउटा जिज्ञासाको विषय छ। समग्रमा कोरोना भाइरस अर्थात् कोभिड-19 यसले संसारमा जुन महामारीको रूप लिएको छ, नेपाल पनि परेशान छ। नेपाली जनमा एक खाले त्रासको पनि अवस्था छ, तर सरकारले केही प्रयत्न गरेको छ। सधैँ हामी नकारात्मक विषयलाई मात्रै बढी जोड दिन्छौँ। सरकार के गरिरहेको छ कोरोना भाइरस र यससँग लड्नका लागि? अनि यी जनजिज्ञासाहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री के भन्नुहुन्छ? यस सँगसँगै कतिपय किटका बारेमा प्रश्न उठेको छ। चिकित्सकहरूको भूमिकाका बारेमा हाम्रो प्रयोगशाला उपर प्रश्नहरू यसरी उठेका छन्। हामी लकडाउन कहिलेसम्म अनि हाम्रो सामर्थ्य, क्षमता, यी सब चिज हामी बेहोर्न सकौँला? यसको इम्प्याक्ट, दूरगामी प्रभाव के हुन सक्छ? एज एउटा अभिभावक सरकार भएको नाताले सरकारको तयारी के छ? समग्र विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। म अब कसरी प्रस्तुत भएँ भने तपाईसँग मेरो चिन्जान पनि वास्तवमा पुरानो, तर तपाईँ उपर आक्षेप, आरोप लाग्यो। त्यो आरोप के भने मेडिकल सामग्रीको खरिद प्रकरणमा एक ओम्नी समूहलाई दियो, त्यो त्यसको पुरानो, त्यसको पहिचान पनि छैन, किन दियो भनेर एक खाले शङ्का गरे। दोस्रो, पहिलेको भन्दा अर्थात् महँगो किन पर्यो? अब अलिक खुलेरै भन्दा तपाईमाथि भ्रष्टाचारको आरोप लाग्यो। यो विषयलाई नि के भन्नुहुन्छ कृपया? लाखौँ दर्शक हेरिरहनु भएको छ, काहीँ न काहीँ मानिसको जिज्ञासा छ, यो विषय उपर कृपया। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले हामी एउटा विश्व महामारीका विरुद्धको लडाइँमा उपस्थित छौँ र नेपाली जनताको स्वास्थ्यको पूर्ण प्रत्याभूति गराउनु, सीमित साधन स्रोतहरूको व्यवस्थापनभित्रबाट यो जोखिम टार्नका निम्ति अहोरात्र लाग्नुपर्ने जिम्मेवारीमा स्वास्थ्य मन्त्रीको हिसाबले अहिले म त्यो जिम्मेवारीको केन्द्र भागमा छु। हामी सबैलाई थाहा छ, निसन्देह कुनै आग्रह पूर्वाग्रह नराखी भन्ने हो भने सामग्रीहरूको अभावमा यो लडाईँ मूलतः चिकित्सकहरूको नेतृत्वमा लडिने लडाईँ हो। डाक्टर, नर्सहरू, ल्याबमा काम गर्ने, जो फ्रन्ट लाइनमा बसेर काम गर्ने व्यक्तिहरूको नेतृत्वमा यो लडाईँले सफलता प्राप्त गर्न सक्नुपर्छ। ठिक। युद्धका सेनापतिहरूलाई युद्धका खर खजानाहरू दिन सकिएन भने अथवा सुरक्षाका यावत प्रबन्ध राज्यले गर्न सकिएन भने निशस्त्र ढङ्गले युद्धको नेतृत्व गर भन्ने नैतिक अधिकार राज्यलाई हुँदैन। यसर्थ हामीसँग सामानको अभाव छँदै थियो। दोस्रो, हिजो जसरी सामानहरू तल बाटोबाट माथिबाट आउने खालको एउटा सहज परिस्थिति थियो, अहिले पछिल्लो दिनमा विश्व आफैमा पनि लकडाउनको स्थितिमा रहेको छ र एउटा सामग्री प्राप्त गर्ने कुरा गाह्रो थियो। दोस्रो, प्राप्त नभइकन यो लडाईँको मोर्चामा खट्न त्योभन्दा बेसी जोखिमपूर्ण थियो। म अहिले तपाईँले यो प्रश्न उठाइरहेको बेला मैले जल्दली सम्झिरहेको छु, शक्ति सम्पन्न राष्ट्रहरू र राष्ट्रलाई नै हामी काबु र नियन्त्रणमा राख्छौँ भन्ने राज्यहरू पनि अहिले यो कोरोना भाइरस कोभिड-19बाट आजित भएका छन्, थङथिलो भएका छन् र एउटा राष्ट्रले खरिद गरेर लानका लागि तयार पारिएका सामग्रीहरू चौगुना बेसी मूल्य तिरेर डकैतीको शैलीमा आफ्नो राज्य र जनताको सुरक्षाका निम्ति ती राज्यहरूले त्यो शैली अवलम्बन गरेका छन्। सयौं राष्ट्रहरू अहिले सामग्री पाइने अलि बेसी बजार भनेको चीनसँग नै हो
र त्यहाँका 19वटा कम्पनीलाई चिनिया सरकारले WHO को स्ट्यान्डर्ड मेन्टेन गरेको भनेर मान्यता दिएको छ र त्यहाँ सयौं मुलुकका व्यक्तिहरू, सयौं मुलुकहरू अहिले क्युमा बसिरहेका छन् र यो जोखिमपूर्ण स्थितिमा सामान प्राप्त गर्ने कुरा चाहिँ मुख्य थियो एउटा। दोस्रो, मैले यहाँनिर तपाईँको प्रश्न गर्दा के कुराको अनुभूति गरिरहेको छु भने यो इक्विपमेन्टहरूको प्रत्याभूति नहुँदाखेरि डाक्टर नर्सहरूले अब राजीनामा दिने भन्ने चर्चाहरू पनि बाहिर आएकै थिए। यसको अर्थ तपाईँ आन्तरिक हिसाबले दबावमा हुनुहुन्थ्यो। पिपी लगायतको सामग्रीहरू नहुँदाखेरि अब अस्पतालहरूमा उपचार गर्न सकिँदैन भन्ने कुराहरू पनि छँदै थिए भने सरकार यस्तो बेला सामान नल्याएर के हेरेर बसिरहेको छ भन्ने एउटा जनआवाज, जनदबाव पनि हामीसँग थियो। त्यति मात्र होइन, नैतिक दायित्व पनि हामीले पुरा गर्न थियो। हामीले पहिले निकालेका टेन्डरहरू र अरूको तर्फबाट पनि यी सामग्री प्राप्त गर्ने स्थिति नभएको सन्दर्भमा 11 गतेको चैत्र 11 गतेको उच्च स्तरीय यो कोरोना सङ्क्रमण नियन्त्रण समितिले बैठकबाटै निर्णय गरेर 4वटा कुरालाई किटानीका साथ गर्नको लागि निर्देशन दिएको छ। पहिलो कुरा, यो कन्भिन्सिङमा होस् है, किनभने यो आम दर्शक होइन, मैले भन्दैछु कि त्यसको 5 नम्बर निर्णय नै छ। त्यो औपचारिक हामीले निर्णय नै गरेका छौँ कि त्यही दिन सार्वजनिक मिडियाहरूमा यो अत्यावश्यक सामग्रीहरू नहुने भएको हुनाले मिडियाहरूमा त्यो सूचना दिने र भोलिपल्टसम्मका लागि आह्वान गर्ने। भोलिपल्ट 1 बजे उहाँहरूसँग कुराकानी गर्ने, बेलुका उहाँहरूसँग छलफल गरेर निष्कर्षमा पुग्ने, 15 गतेसम्ममा औषधि र उपकरणहरू काठमाडौँमा ल्याइपुर्याउने। त्यो ल्याइपुर्याउनका लागि ढुवानी को व्यवस्थाका लागि सरकारले सहजीकरण गरिदिनु पर्यो भने त्यो गर्ने भनेर यो 4वटा निर्देशन त्यहाँबाट भएपछि हामीले 11 गते हाम्रो महानिर्देशकज्यूले सूचना विज्ञापन निकाल्नुभयो। 12 गते हामीले आएका साथीहरूसँग छलफल गऱ्यौँ र छलफल गरेपछि हामीले एउटा समूहलाई त्यो विधि प्रक्रियाभित्रबाट हाम्रो स्वास्थ्य सेवा विभाग, जसको महानिर्देशक लगायतको हाम्रो टिमले त्यसको व्यवस्थापनमा लाग्यो र हामीले अथवा महानिर्देशकले सम्झौता गरेर त्यो समूहलाई सामग्रीहरू ल्याउने कुराका लागि व्यवस्था गरियो। यसमा 3टा कुरा छन्। पहिलो कुरा, सामग्री ल्याएन, सामग्री नल्याएको कारणले गर्दा बदनामित गराउने कुरा पनि छँदै थियो, आवश्यकता पनि छँदै थियो। नेतृत्वले क्षमता देखाएन भन्ने एउटा सामग्री आएन भन्ने कुरा भन्दा सरकार जिम्मेवार भएन। सामग्री त्यही मितिमा त्यसरी आउँछ भन्ने कुरा कसैले परिकल्पनै गरेको थिएन। त्यसले गर्दा सामग्री नआउने निदो हुन्जेलीसम्म सामग्री नआएको आरोप खेप्नु पर्यो। सामग्री ल्याउनका लागि पहलकदमी भएपछि भ्रष्टाचार भयो भन्ने कुरा आयो। त्यति गर्दा पनि सामान आइसकेपछि एकजना त नक्कली सामान ल्यायो भन्ने खालको कुरा पनि आयो। त्यसले गर्दा यो चाहिँ जे गरे पनि सन्तुष्ट हुन नसक्ने एउटा मनोविज्ञान छ। त्यो मनोविज्ञानले गरेको प्रचारको कुरा हो, पहिलो कुरा। दोस्रो कुरा, अब अलि सस्तो भयो कि महँगो भयो कि त्यसका आफ्ना विधि छन्, प्रक्रिया छन्। राज्यका नियम कानुनभन्दा बाहिर गरिएको छ भनेदेखि ती राज्यका निकायहरू चाहिँ यो कोरोना सँगसँगै भाग्दैनन्। त्यो पछि पनि हामीले जनताको बिचमा जवाफदेहीपूर्ण ढङ्गले कहाँ उभिनुपर्छ। हरेक अग्नि परीक्षामा हामीले लिएका नीतिहरू र यो अप्ठ्यारो बेला हामीले सामना गरेको परिस्थितिको सन्दर्भमा हामीले नैतिक जिम्मेवारी लिने कुरा मात्र होइन, जनताका हरेक प्रश्नहरूको जवाफ दिनका लागि हामी तयार नै छौँ। जहाँसम्म त्यो सामग्री 15 गते आयो, त्यसले मुलुकमा लागेको एउटा डडेलोलाई निभाउने खालको काममा सहयोगै पुर्यायो। अब त्यसपछि के भयो भने सामग्री महँगो आएको कुराको बारेमा चाहिँ टिप्पणी भयो र मान्छेहरूलाई अनियमितता त्यहाँनिर भयो कि भन्ने खालको प्रश्न पनि उठ्यो। म यहाँलाई यो मिडिया मार्फत आम दर्शक मित्रहरूलाई हार्दिकतापूर्ण ढङ्गले विनम्रतापूर्वक मैले के निवेदन गर्न चाहन्छु भने जति सामग्रीहरू आए, जुन विषयमा महँगो भयो भनेर टिप्पणी गरिएको छ, उदाहरणका लागि मास्कको कुरा आएको छ, चस्माको कुरा आएको छ, सु कभरको कुरा आएको छ,
संयोगले यी तीनटै आइटम त्यो पहिलो चरणमा ल्याउने सामग्रीमा यी सामग्रीहरू परेका छैनन्, नम्बर 1। दोस्रो कुरो, राज्यले यो अर्जेन्सीमा काम गर्दाखेरि पनि यो सम्झौताका निम्ति 1 पैसा पनि अहिलेसम्म दिएको छैन र उल्टै उसले हाम्रो सम्झौता अनुरूप काम नगरेको भनेर 19 गते महानिर्देशकको तर्फबाट सम्झौता खारेज गरेर त्यसलाई कालो सूचीमा राख्ने सम्मको काम गरिएको छ भने अर्थात् त्यो सरकारको लगानी त्यहाँ भइसकेको थिएन, ओम्नी समूहले आफै खर्च गरेर ल्यायो। अहिलेसम्म सरकारको तर्फबाट सुको दाम पनि त्योसँग कारोबार भएको छैन। सामग्रीहरूको करिब 10% भनेर महानिर्देशकले सार्वजनिक रूपमा भन्नुभएको छ। 33% पहिलो लटमा ल्याउनु पर्ने 10% मात्रै आयो भनेर उहाँले सम्झौता खारेज गर्नुभएको छ र जुन कुरामा महँगो भनेर प्रश्न उठाइएको छ ती सामग्री नै आइएका छैनन् भनेपछि विश्लेषणका यी तथ्यहरू हुँदाहुँदै आग्रहीपूर्ण ढङ्गले गरिएका प्रचारहरू ती समयक्रममा नै यसको समुचित जवाफ सबैले पाउनेछन्। म यति बहुत ढुक्कका साथ, आत्मविश्वासका साथ भन्छु, जति आरोपहरू लगाएर राजनैतिक यात्रामा मेरो कदलाई घटाउन सकिन्छ कि यो सरकारलाई बदनाम बनाउन सकिन्छ कि भनेर कोरोनाको भयावहमा यिनीहरूको कुशल नेतृत्वको कारणले अहिलेसम्म जति हुनुपर्ने हो त्यति नभएको कारणले गर्दा एक थरी मान्छेहरूलाई चिन्ता भइरहेको छ। कोरोना किन नेपालमा जति फैलिनुपर्ने त्यति फैलिएन? यो खालको मनोविज्ञानसँग तपाईँको के नै उपचार हुन्छ? दुईटा विषय है। यहाँले अग्नि परीक्षाको कुरा गर्नुभयो, त्यो काहीँ न काहीँ शङ्का गरेपछि त्यो तत्त्व जो संयन्त्र छ नि, जसले ल्याउनु पर्ने जो अधिकार महानिर्देशक होलान् अथवा त्यसका संयन्त्र होला, त्यो काहीँ न काहीँ तपाईँले त्यसलाई मानिस कतिपय के आश गरे भने किन निलम्बन गरिएन, किन यस ढङ्गले राम्ररी छानबिन गरिएन, अथवा नियतमा काहीँ खोट थियो कि, जस्तो मन्त्रीजीकै जानकारीमा नभइकन पनि कतिपय चिज हुनसक्छ नि। एक यो विषय, एक थरी जो भन्नुभयो यहाँले, त्यो पार्टीभित्रकै आन्तरिक पक्ष हो कि अथवा बाह्य पक्ष हो कि सामाजिक हाम्रो काहीँ न काहीँ त्यो संयन्त्रसँग जोडिएको पक्ष हो, कसले त्यो तपाईँमाथि खेल खेलेको छ भन्ने आशय हो? कृपया। यस्तो छ, मैले तपाईँको यो टेलिभिजन, तपाईँ एउटा पुरानो मित्र पनि हुनुहुन्छ, तपाईँ मार्फत पनि म लाखौँ दर्शकहरूसँग पनि के आग्रह गर्न चाहन्छु भने अहिले हामी एउटा विषम परिस्थितिको लडाइँमा छौँ। यो लडाइँ साझा लडाइँको रूपमा विकास गर्ने, दूरी मेन्टेन गर्ने, मुलुक लामो समयदेखि लकडाउनमा छ, सामाजिक दूरी कायम गरेर यो लडाइँमा विजय प्राप्त गर्नका लागि हामीलाई सबैको सहयोग चाहिएको छ। सबैको सहयोग छ। संसदमा हामीले छलफल गऱ्यौँ, साझा सहमतिका साथ हामीले एउटा धारणा बनायौँ, सर्वदलीय बैठकहरू बनाएर सरकारका कदमहरूप्रति साथ दिने प्रतिबद्धता सबै राजनैतिक दलहरूले दिनुभएको छ। अहिले पनि ती प्रतिबद्धताहरू सबैले व्यक्त गर्नुभएको छ। जोखिमको बेला, भयावहको बेला हामी मिलेर लड्नुपर्छ भन्ने हाम्रो संस्कार पनि छँदैछ। तर यदाकदा यो मन्त्रालयको अनुभव भएका, अरूले ख्याति कमाए भने होचो हुन्छ कि भन्ने प्रभावमा पर्नुभएका साथीहरू र कतिपय मेरै पार्टीका ठुला मूर्धन्य नेताहरूको काखमा बसेर यो सरकारको विरुद्ध अफवाह फैलाउनको निम्ति र चरित्र हत्या गर्नको निम्ति जे प्रयत्नहरू भएका छन्, यो अग्नि परीक्षा, यो महामारी अगाडि मात्र होइन, महामारीको क्रममा पनि त्योभन्दा पछाडि पनि हरेक अग्नि परीक्षामा पास भएर ती चुनौतीहरूको सामना गर्ने हैसियत मैले राख्छु र व्यवहारबाट अहिले ममाथि प्रायोजित ढङ्गले प्रचार गर्ने मान्छेहरूप्रति मेरो कुनै गुनासो छैन। तिनीहरूको जन्म नै त्यसैका लागि हो भन्ने मैले ठान्दछु। भ्रममा परेका व्यक्तिहरू मेरो व्यवहारबाट प्रष्ट हुँदै जानुहुनेछ। प्रभावमा आएर वास्तविकता नबुझिकन आरोप लगाउनका निम्ति मतियारको भूमिकामा रहनुभएका साथीहरू भोलि वास्तविकता बुझ्दै गएपछि यतिको इमान र जमान भएको व्यक्तिमाथि यो हिलो छ्याप्ने काम मेरो जिन्दगीमा गरेको मेरो एउटा कमजोरी हो भन्ने कुराको आत्मसमीक्षा गर्ने ठाउँमा उहाँहरूलाई पुर्याउँछु र त्यो कुरामा
म विश्वस्त छु। तपाईँलाई जानकारी चाहिँ छ यो ठाउँबाट यसो भएको हो भन्ने चाहिँ तपाईँ अलिकति जानकार हुनुहुन्छ, त्यो अहिले तपाईँ खुल्न नचाहेको यस बेला चाहिँ अहिले अब हामी टिमवर्कमा काम गरिरहेछौँ। लडाइँ सामूहिक छ। यो महामारी यस्तो छ, बाजा बजाएर आउँदैन, देखिने गरी आउँदैन। कति शक्तिशाली छ र कुन तयारी गरौँ, माथिबाट आउँछ कि तलबाट आउँछ यसको पनि कुनै यकिन छैन। तपाईँमा त्यो छ, तपाईँलाई नै त्यसले आक्रमण गरिराखेको छ, तपाईँलाई थाहा छैन। तपाईँको किटाणु ममा सर्ने जोखिम त्यत्तिकै छ। ममा छ, तपाईँ शुद्ध हुनुहुन्छ, मबाट तपाईँमा सर्ने त्यत्तिकै जोखिम छ भने युद्धको मैदानमा उभिएको बेला विपक्षी भाइरसहरूले आक्रमण गर्ने कुरो भन्दा पनि एउटै टिममा लडाइँ गर्नुपर्ने व्यक्तिहरूबाट छिर्के लगाएर लडाउन सकिन्छ कि अप्ठ्यारो बनाउन सकिन्छ कि भन्ने कुरा कति प्रिय होला। तर हामीले विभिन्न धर्मयुद्धहरूमा पनि हेरेका छौँ, विभिन्न खालका अफवाहहरूलाई पचाएर सत्य स्थापित गर्ने हाम्रा पुर्खाहरूको जुन विरासत छ, त्यो विरासतलाई मैले पनि उदाहरणको रूपमा नै लिन्छु। र अहिले कसले के गरौँ, म यतातिर जान चाहन्न। म यति बहुत ढुक्कका साथ भन्न सक्छु कि यो अनियमितता गर्न पल्किएकाहरू 4 महिनाको मेरो नेतृत्वमा सरकार बनेपछि त्यो धन्दाबाट रोकावटमा परेको चिन्ता र कुण्ठा यसमा व्यक्त भएको छ। अनियमितता गर्दिन र अनियमितता हुन दिन्न भन्ने मेरो जुन अस्त्र हो, त्यो अस्त्रले मैला हान्दा लाग्छ कि भन्ने हिसाबले गरिएको प्रचार यो पानीको फोको जस्तै मका आएर ठोकिएपछि त्यो फुट्छ, यति विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। अप्ठ्यारो चाहिँ अप्ठ्यारै रहेछ कि जो राज्य संयन्त्र सञ्चालन गर्न अनि एज ए होलमा राज्य चलाउनका लागि दबाब चाहिँ धेरै झेल्नु पर्दो रहेछ, त्यो महसुस चाहिँ तपाईँले गर्नुभएको छ। र त्यति सहज चाहिँ छैन, पार्टी चलाउने सवालमा पनि राज्य चलाउने सवालमा पनि भन्ने चाहिँ दबाब चाहिँ फिल गर्नुभएको रहेछ। होइन, चुनौतीहरूको सामना गर्दै हुर्किएर आएको हुँ म ठ्याक्कै कुनै नेताले मन पराएर र माथिबाट पलाएको व्यक्ति होइन। तर वर्गीय हिसाबले ओलीजीको साह्रै मायालु माने, साह्रै मन पराइएको वर्गीय हिसाबले म मध्यम वर्गको परिवारबाट हुर्किएको मान्छे हुँ। आन्दोलनको ज्वारा भाटा र आन्दोलनको अग्नि परीक्षाको हरेक परीक्षामा पास हुँदै म यहाँ आएको छु। त्यही कारणले नेतृत्वले मलाई विश्वास गरेको हो। यसले फटाइ गर्दैन, यसले गलत काम गर्दैन भन्ने मेरो निष्ठा र इमान मेरो नेतृत्वले चिनेको कारणले नै म यति ढुक्कका साथ भन्न सक्छु कि जतिखेर मुलुकमा कानुन बनाउने कुरा, मौलिक अधिकारसँग सम्बन्धित र संविधान अनुकूल कानुन बनाउने जोखिमपूर्ण अवस्था थियो, त्यतिखेर मैले त्यही मोर्चाको नेतृत्व गरेको थिएँ। त्यो काम पार लगाएपछि जनताको स्वास्थ्यको सरोकारको यो विषयमा यसलाई त्यहाँ पठाइयो भने त्यहाँ सुधार हुन्छ भन्ने विश्वासका साथ नेतृत्वले मलाई त्यहाँ पठाएको छ। नेतृत्वको त्यो विश्वासलाई आगामी दिनमा व्यवहारबाट पुष्टि गर्नुपर्ने चुनौती, त्यो जिम्मेवारी मसँग छ। त्यस अर्थमा पनि मैले यो जिम्मेवारीलाई अहिले लिएको छु। कतिपय यसबाट उत्पन्न भएका, उद्वेलित भएका भावनाहरू, परिवारभित्रका, परिवार बाहिरका कुराहरू, ती सामान्य कुराहरू हुन्। यी सबैलाई मेरो व्यवहारले जवाफ दिँदै जानेछ। र अहिले कुनामा अँध्यारा ठाउँमा बसेर तीर हान्दा यसलाई लागिहाल्छ कि भनेर जसले तीर सोझ्याउनु भएको छ, उहाँहरूलाई समयक्रममा मेरो व्यवहारले पछुताउने ठाउँमा पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। यस प्रकरणमा एउटा मात्रै सोध्छु, त्यसपछि म अरू विषयमा प्रवेश गर्छु। त्यो कर्मचारी तन्त्रमाथि नि अलिकति अविश्वास गर्यो कि समाजले। ठिक छ, तपाईँ जसरी प्रस्तुत हुनुभयो त्यो काहीँ न काहीँ त्यो सन्देह भइसकेपछि त्यो अग्नि परीक्षामा होम्ने ढङ्गले तपाईँले किन अलिकति केही कदम चाल्नु भएन? त्यो मानिस आश गर्थे। अनि यसमा प्रष्ट कुरो हो जीवरामजी, यसमा प्रष्ट कुरा के हो भने सरकारले, सरकारको तर्फबाट मन्त्रीले अगुवाई गर्ने, सहजीकरण गर्ने भनेको नीतिगत नेतृत्वको कुरा हो। नीतिगत नेतृत्वमा अहिलेको विषम परिस्थितिमा सामानहरू खरिद गर्नका लागि सहजीकरण गर्नुपर्छ। कानुनी अप्ठ्याराहरू छन् भने त्यसलाई फुकाउनुपर्छ। अभाव रहेको कुरालाई पूर्ति गर्नका लागि हामीले के सहजीकरण गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने तहमा नै मन्त्रीहरूको भूमिका हुन्छ। र यो सबै प्रक्रिया पुर्याउने कुरा, आइटमका कुरा, दामका कुरा, कोसँग गर्ने भन्ने कुरा, त्यो चाहिँ हाम्रो कानुनले पनि प्रष्टसँग बनेको छ र विधिगत व्यवस्था पनि महानिर्देशकको जिम्मेवारीभित्र परेको हुनाले अतिक्रमित गर्ने खालको अतिरिक्त इच्छा हामीले देखाइरहनु पर्दैन।
तर यसमा एउटा कुरा चाहिँ म यति चाहिँ निसन्देह भन्न सक्छु, 11 गते सूचना निकालेर 12 गते सम्झौता गर, 15 गते सामग्री ल्याऊ भनेर भन्दा जुन समूहलाई हाम्रो महानिर्देशकज्यूले अथवा संस्थागत हिसाबमा स्वास्थ्य मन्त्रालयको तर्फबाट जुन समूह छानियो, त्यो समूह यो क्षेत्रका लागि पूर्ण परिचित थिएन, नयाँ थियो। चुनौतीको सामना गर्नका लागि सामान पनि छ, कार्गो पनि हामीले गरिसकेका छौँ भन्ने कुरा गरेपछि त्यसलाई दिने कुराले यसले दुईटा अवस्था सिर्जना गरेको छ। एउटा मन्त्रालयभित्रको हिजोदेखि हुर्किएको नयाँ खालको संस्कार शैली अनुरूपका अन्तर्संवाद छलफल र धेरै ग्रुपहरूसँग लामो संवाद गर्ने, अनुकूल प्रतिकूलताको व्याख्या गर्ने स्थिति सम्बन्धित सरोकारवालाहरू कसैलाई भएन, नम्बर 1। दोस्रो, यो क्षेत्रमा एकाधिकार कायम गरेर कारोबार गरिरहनु भएका साथीहरूलाई पनि नयाँ साथी थपिने कुरा पीडाको विषय बन्यो। यो दुईटा संयोजनको कारणले गर्दाखेरि पनि त्यत्रो अभावको बिचमा सामग्री ल्याउने कुरा जुन महत्त्वपूर्ण हो, सामग्री ल्याएर चिकित्सा क्षेत्रका हाम्रा कर्मीहरूको मनोबल बढाउने, जनताको सुरक्षाका लागि प्रत्याभूति दिनका लागि जुन हामीले काम गरियो, त्योभन्दा पनि मूल्यको कुरा र भ्रष्टाचार भयो भनेर विषयलाई विषयान्तर गरेर आनन्द लिन चाहने जुन तत्त्व थियो, त्यसले एकाध दिनसम्म समाजलाई चाहिँ अलि भ्रमित बनायो। तर बिस्तारो पानी सङ्लिन्छ, सङ्लिएपछि यी जम्मै कुराहरू चाहिँ सतहमा आउँछ। कमिसन एजेन्टको चाहिँ यत्रतत्र सर्वत्र बिगिरहेछ भन्ने चाहिँ त्यो तपाईँको सारमा अनुभव त्यस्तो रह्यो? त्यसो भन्दा पनि सामान्यतया सुधार गर्नुपर्ने धेरै क्षेत्रहरू छन्। त्यो सुधार मन्त्रालयभित्रै पनि होला, सुधार गर्नुपर्ने क्षेत्रमध्ये अलि बेसी आक्रान्त क्षेत्र चाहिँ स्वास्थ्य क्षेत्र हो, किनभने यो क्षेत्र ठुलो छ, जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको छ, हरेक क्षेत्रका विधाहरू छन्, यसमा अभ्यस्त भएको हुर्किएको शैली छ। त्यो शैलीलाई परिवर्तन गर्ने कुराका लागि पहिलो त आफ्नो इच्छा शक्ति छ, त्यसमा म कायमै छु, तर पूर्ण रूपमा सबैलाई त्यो ठाउँमा हिँडाउनको निम्ति केही समय लाग्छ। अब म विषयान्तर अलिक अन्यत्र मोडिएँ। नेपालमा पछिल्लो अवस्था हेर्दा एकपछि अर्को बढोत्तरीमा छ। सङ्क्रमितको सङ्ख्या 14 पुगेको छ, यो बढ्न सक्ने सम्भावना छ। 1 जनालाई निको भएको अवस्था छ। कतिपय जो सामानहरू ल्याइएको छ, किटको बारेमा प्रश्न उठेको छ, ऱ्यापिड टेस्टको जो कुरा गर्छौँ, बेलायतले पनि, बेलायतको त्यो संयन्त्रले एकाले त्यहाँका परीक्षकहरू यो ल्याब टेस्ट उप यो चीनमा निर्मित ल्याब टेस्ट चाहिँ त्यति ठिक रहेनछ भन्ने ढङ्गले त्यो प्रस्तुत पाएका छन्। नेपालमा जुन अवस्थामा तपाईँहरू तयारीमा गरिरहनु भएको छ, ल्याब टेस्टको अवस्था के, अनि स्वास्थ्य कर्मीहरू जसबाट यथेष्ट सुविधा प्राप्त गर्नुपर्ने, ठिक समयमा ठिक उपचार पद्धतिको विकास गर्ने अथवा उनीहरूलाई आइसोलेसनमा राख्ने, यसको अवस्था के छ? किनभने अलि ढुक्क हुनुपर्ने स्थिति तपाईँ जुन ढङ्गले नेतृत्व गरिरहनु भएको छ, आस मानिसले धेरै गरेको छ। यो भयावह अवस्था त हुने होइन, भोलि आम नागरिक असुरक्षित स्थितिबाट गुज्राउनु पर्ने त होइन, लकडाउन कति भन्ने यस्ता प्रश्न छन् के? कृपया यसमा मलाई कस्तो लाग्छ भने जीवरामजी, पहिलो कुरा त यो विश्वव्यापी महामारीको रूपमा नै छ। दोस्रो, विश्वयुद्धको भन्दा बेसी क्षति यसले गर्दैछ। समाजको कुनै तबका तह पनि यो महामारीबाट उन्मुक्ति छैन। सङ्कट यत्रतत्र नै छ। तपाईँ हामी यसो सम्झौँ, हिजो चीनमा मात्रै हुँदा अरू मुलुकहरूले चिनिया भाइरसको नाम दिएर पनि यसको दुष्प्रचार गर्ने खालको कुरा गर्यो। तर अहिले तिनै मुलुकहरूमा पनि यो जोखिम बढेकै छ। हिजो चीनबाट मान्छेहरू हाम्रा मुलुकमा लाँदाखेरि सबै नागरिकहरू सुरक्षित हुन्छ कि भन्ने एउटा भ्रम थियो। अहिले सुरक्षाको हिसाबले चीनले नै बरु सुरक्षाको प्रत्याभूति दियो र अरू सुरक्षाको निम्ति यत्नहरू हामी गरिरहेका छौँ। हामीले पनि यसलाई आउन नदिन, आयो भने फैलिन नदिनु, फैलियो भने पनि त्यसलाई आइसोलेसनमा राखेर सीमित गर्न, र कथम कदाचित त्यसो गर्दाखेरि पनि भएन र महामारीकै रूपमा गयो भने पनि कुन ढङ्गले उपचार पद्धतिसम्म जाने भनेर हामीले केही हाम्रा रणनीतिहरू हामीले बनाएका छौँ। के छ अवस्था, के छ हामीले बनाएका छौँ।
त्यही सन्दर्भमा हामीले लकडाउनको कुरा सबैभन्दा बेसी प्रभावकारी हुन्छ भन्ने त्यो मोडालिटीमा हामी गयौँ। किनभने चीन, कोरिया लगायतको ठाउँहरूमा यो सामाजिक दूरी कायम गर्ने कुरा यो नै अलि बेसी प्रभावकारी भयो। बिरामी भएर उपचार गर्ने कुरो भन्दा आउनै नदिने रणनीति चाहिँ हाम्रा लागि उपयुक्त हुन्छ भनेर हामीले त्यो विधि अवलम्बन गऱ्यौँ। हामीले माथि हवाई मार्गहरू बन्द गऱ्यौँ, स्थल मार्गहरू पनि हामीले बन्द गऱ्यौँ। त्यो पछि विदेशबाट आएका व्यक्तिहरूलाई हामीले क्वारेन्टाइनमा राख्नुपर्छ भनेर त्यो व्यवस्था गऱ्यौँ। तपाईसँग छलफल गरिरहँदा मैले यो पनि सम्झिराखेको छु कृपया कि विदेशबाट आउने विदेशीहरूले सेल्फ क्वारेन्टाइनमा बसिदिनुहोस्, नेपालीहरू जो विदेशबाट आउनुभएको छ होम क्वारेन्टाइनमा बसिदिनुहोस् भनेर भन्दा एकचोटि म माथि कति आक्रमण भयो। होम क्वारेन्टाइनमा बस्ने आग्रह गर्दाखेरि पनि मानिलिउँ मैले त्यो बोलेको कुरो अपराधपूर्ण नै हो भने जत्तिकै स्थापित गर्नका लागि पनि कतिपय पक्षहरू लाग्नुभयो। कसले के भन्यो त्यता नजाउँ, तर हामी चाहिँ आम्ने सामने आफैलाई परेपछि मात्रै चेप्ने खालको जुन परिपाटीबाट हुर्किएका छौँ यसले समाजमा ध्वंस निम्त्याउनका निम्ति सहयोग पुग्छ। हामीले क्वारेन्टाइनमा राख्ने भनेर लकडाउन पछि भारतबाट आएका कयौँ नागरिकहरूलाई सीमाभित्र प्रवेश गरायौँ। लकडाउन बस्ने शर्तमा मान्छेहरू आयो, रातारात भागेर मान्छे गाउँ गाउँ पुग्यो। यति मात्र होइन, कतिपय तलका सरकारको नेतृत्व गरेका व्यक्तिहरू सीमा पारीबाट मान्छेहरू सीमावारीसम्म ल्याउने काममा पनि संलग्न भएका छन्। यी हरेक कुराको समीक्षा, यसको मूल्याङ्कन, यसको जवाफदेहिता हरेक व्यक्तिले गरेको कर्मका आधारमा त्यसले दिने परिपाटी स्थापित गर्नका लागि पनि यो महामारीको लडाइँले हामीलाई त्यहाँ पुर्याउँछ भन्ने लाग्छ। अहिले तपाईँले उठाउनुभयो यो परीक्षणको कुरा। कुन मुलुकले के भन्यो, कुनै एउटा मुलुकको मोडालिटीबाट अहिले विश्व यो महामारीसँग लडिरहेको छैन। किन भन्दा आफ्ना आफ्नै देशको परिस्थिति अनुरूप देशले निर्धारण गरेका विधिभित्रबाट हामी लडिरहेका छौँ। WHO को एउटा स्ट्यान्डर्ड छ, त्यसलाई हामीले फलोअप गरेका। मैले उद्धृत चाहिँ किन गरे भने त्यो देश अलिक क्रेडिबल छ, उनीहरूको अलिक विश्वास गरिन्छ, उनीहरू टेक्निकल्ली अलिक भन्ने मैले त्यो देखेकै छु। यहाँले बेलायतको कुरा गर्नुभयो, उच्च स्तरीय व्यक्तिहरू पनि त्यहाँ क्वारेन्टाइनमा बस्नुभएको छ। भर्खरै मात्रै त्यहाँको प्रधानमन्त्रीलाई ठिक भयो भन्ने कुरा छ। त्यहीँको स्वास्थ्य मन्त्री सङ्क्रमित भएर रहनुभयो। यी उहाँहरूका आफ्नै खालका अनुभव छन्। लकडाउन जस्तो कुरा गर्नै हुँदैन भनेर भन्ने राज्यहरू पनि अहिले बिस्तारो बिस्तारो त्यसलाई पुनर्सोच्ने ठाउँमा पुग्नुभएको छ। अहिले हामीले यो टेस्ट किटहरूको बारेमा तपाईँले गर्नुभएको प्रश्नको बारेमा हाम्रो भनाइ के हो भने PCR-बाट चेक गर्ने खालको कुरा चाहिँ त्यो अलि ढिला भयो। हिजो म मन्त्री भएर आउनुभन्दा अगाडि त्यसको परीक्षण टेकुभन्दा बाहिर कहीँ हुन्थ्यो? हुँदैन थियो। तर अहिले ढुक्कका साथ मैले भन्छु कि मुलुकका 13वटा ठाउँबाट अहिले यो परीक्षण हामीले सुरुवात गराएका छौँ। त्यो विश्वासयोग्यतामाथि विश्वासमाथि काम सुरु भएको छ। विश्वसनीयता त के, विश्वसनीयता कमाउनका लागि पहिले प्रमाणपत्र पाएर अनि काम थालिन्छ र? काम गर्दै जाने हो, विश्वास आर्जन गर्ने हो। कमी रह्यो केही कुरा भने त्यसलाई हटाउने हो, सुधार्ने हो। तर हामीले त्यो गर्यौँ। त्यही कारणले अहिले अब दायरा बढेको छ। हिजो 100 को सङ्ख्यामा थियो भने हिजो बेलुकासम्म मात्रै हामीले टेस्ट गरेको 10,982 को हामीले दुईटै विधिबाट परीक्षण गरेकाहरूको सङ्ख्या करिब 11,000 भन्नु न। 10,982 भनेपछि 11,000 भयो। उस्तै भयो भने त्यो आज 13-14,000 को उसमा पुग्छ भने हामी दायरा पनि बढाउँदैछौँ। यसरी दायरा बढाउँदाखेरि हामीले परीक्षणको कुरालाई 5वटा एरियामा हामीले फोकस गरेका छौँ। के? पहिलो, विदेशबाट आएका व्यक्तिहरू जो छन् उनीहरू अहिलेसम्म परीक्षणको दायरामा आएका छैनन् भने परीक्षणमा ल्याउने। दोस्रो, विदेशबाट आएका नागरिकहरू जुन घरमा छन् त्यो घरका व्यक्तिहरूलाई पनि परीक्षणमा ल्याउने। उहाँ विदेशबाट आउनुभएका व्यक्तिहरूसँग सामाजिक सम्बन्धहरू सम्पर्क भएको, ऊ पुगेको, प्रभावित भएको ठाउँहरूको व्यक्तिहरूलाई पनि हामीले परीक्षण गर्ने। जो व्यक्तिहरूलाई यहाँ आशङ्कित रहेको र सम्पर्कमा रहेर
क्वारेन्टिनमा राखिएको छ ती व्यक्तिहरूको पनि स्याम्पल हामीले लिने र यो सँगसँगै डाक्टर नर्सहरू ल्याबमा काम गर्ने व्यक्तिहरू जो यो आन्दोलनको फ्रन्ट लाइनमा बसेर काम गरिरहनु भएको छ उहाँलाई आशंका लाग्यो र म परीक्षण गराउनु पर्यो भन्ने भयो भने प्राथमिकताका साथ उहाँहरूको पनि परीक्षण गराउने। यसो गर्दाखेरि हामीले पिसिआर प्रविधिबाट पनि गर्ने तर त्यो अलि ढिला भयो। त्यसले गर्दा हामी ऱ्यापिड टेस्टको माध्यमबाट जाने। ऱ्यापिड टेस्टमा गइसकेपछि अरूका अनुभव के छन् अलग कुरा हो। हामीले बनाएको सिद्धान्त हामीले बनाएको नीति के हो भने हामी ऱ्यापिड टेस्टबाट पनि लिन्छौँ। त्यसो गर्दा यसको दायरा फराकिलो हुने भयो। क्वारेन्टिनमा बसेका मान्छेहरूसँग पनि हामीले लिन्छौँ। त्यसमा पोजिटिभ देखियो भने उदाहरणको लागि 100 जना बसेको ठाउँमा 10 जना मान्छेमा पोजिटिभ देखियो भने त्यो 10 जनालाई हामी छुट्याउँछौँ। किनभने पोजिटिभ देखियो भने त सङ्क्रमित त्योबाट सङ्क्रमित नभएका व्यक्तिहरू जोगाउनु पनि त हाम्रो दायित्व हो। अनि त्यो 10% जसलाई पोजिटिभ देखाएको छ त्यसलाई हामी पिसिआर प्रविधिबाट परीक्षण गर्छौँ र पोजिटिभ नदेखिएको तर त्यहाँ लिएको अरू 10% पनि हामीले ऱ्यान्डमली त्यसलाई फेरि लिन्छौँ र त्यसबाट हामी परीक्षण गर्छौँ। यसो गर्दा फराकिलो दायराभित्र गर्छौँ। 14 दिनभित्र क्वारेन्टाइनमा बसेकाहरू अथवा अस्पतालमा राखेर हामीले चाहिँ परीक्षण गरेर पिसिआरबाट जब नेगेटिभ रिजल्ट आयो भनेर हामी पठाउँछौँ भने अहिले हामीले घरमा गएर पनि 7 दिन चाहिँ सेल्फ क्वारेन्टाइनमा तपाईँ बसिदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। त्यसको मोनिटरिङ गर्ने केही संयन्त्र पनि छ कि? मोनिटरिङ गर्ने पनि छ। हामीले एउटा एप्स बनाएरै अहिले बाहिरबाट आउनुभएका व्यक्तिहरूको सम्पर्क गर्ने कुरा र त्यसलाई कसरी पत्ता लगाउने भन्ने कुरा पनि छ। सिसिएमसी भनेर हामीले एउटा उच्च स्तरीय संयन्त्र पनि बनाएका छौँ। त्यहाँबाट दिनमा 20 जनाभन्दा बेसीहरूले अहिले दूरसञ्चारबाट प्राप्त गरेका फोनहरूको आधारमा व्यक्तिहरूलाई कल गर्ने, ज्वरो आएको छ कि छैन, यस्तो लक्षण छ कि छैन, त्यहाँ के छ भन्ने कुरा गर्ने। उहाँको नम्बरको आधारमा भएपछि उहाँले भनेको रिपोर्टका आधारमा जोखिमपूर्ण हो भन्ने लाग्यो भने त्यो रेड एरियामा चाहिँ काउन्ट हुने गरी हामीले त्यो खालको एउटा व्यवस्था पनि गरेका छौँ। र अघि तपाईँले उठाउनु भएको एउटा जिज्ञासा पनि यहीँनिर भनौँ कि यो सामग्रीहरू ल्याउने, अरू गर्ने, G2G गर्ने यो जम्मै कुरा त हामी युद्धको बेलामा छौँ। त्यो खालको प्रवृत्तिबाट हामी गएका छौँ। तर G2G फेरि सेनाको प्रयोग किन भन्ने विषय जोडियो। यही प्रसङ्ग सम्झिएको मैले अहिले। तर त्यसमा के कुरा एकदम प्रष्ट छ भने यो सबै कुराको अगुवाई, त्यसको नेतृत्व चाहिँ स्वास्थ्य मन्त्रालयको संयोजनमा नै हुन्छ। सरकारले सरकारसँग गर्ने कुराका लागि सम्बन्धित निकायहरूको माध्यमबाट ती कुराहरू पूर्ति गर्न सकिन्छ भन्ने हाम्रो कानुनी व्यवस्था नै छ। त्यसले गर्दा अहिले हामीले टेन्डर पनि आह्वान गरेका छौँ, त्यसको डिल पनि गरिरहेका छौँ। सँगसँगै एकीकृत ढङ्गले राष्ट्रको सबै शक्तिलाई लाग्नुपर्छ भन्दा G2G गर्ने खालको कुराका लागि चाहिँ त्यो सम्बन्धित ठाउँबाट रक्षा मन्त्रालय थ्रु आउँछ। स्वास्थ्य मन्त्रालयको सहमतिपछि परराष्ट्र मन्त्रालयको स्वीकृतिमा, त्यसको पहलमा हामीले अन्तर्राष्ट्रिय उसँग चाहिँ कुरा गरेर संयोजन गर्ने हो। त्यसले गर्दा नागरिक सर्वोच्चताको विषयसँग कन्ट्राडिक्टरी हुने गरी कुनै काम भएको छैन। किनभने त्यहाँ उप प्रधानमन्त्रीज्यूको नेतृत्वमा हामीसहित रहेको 6 सदस्यीय निर्देशक समिति छ र त्यसको नेतृत्व चाहिँ 6 जना मन्त्रीहरू भएको निर्देशक समितिले नै गर्छ। बाँकी सहजीकरण गर्ने कुरा, आपतको बेला सबै लाग्ने खालको कुरा भनेको यो हाम्रो नेपालीहरूको सामान्य परम्परा हो। बाढी पहिरो आयो भने, भूकम्प आयो भने संस्थागत निर्णय गरेपछि मात्रै कुद्ने हो र जुन ठाउँमा छ त्यहीँबाट लागिरहेर आएकै हाम्रो इतिहास हो। त्यसले सेनाले ल्याउने सवाल उपर आम नागरिकले प्रश्न उठाउने भन्दा पनि यो तपाईँको पार्टीभित्रकै इर्दगिर्दबाट यो विषय बढी उठ्यो। अनि काहीँ न काहीँ त्यस कारणले यो विषय यो त्यो सिभिल गभर्मेन्टको के तो सेनालाई दिनुपर्ने स्थितिमा पुग्यो भने सामान ल्याउने भन्ने कुरो पनि त्यो सरकारको स्वीकृतिभित्रैबाट ल्याउने हो। त्यसो त हामीले कोरोना डेडिकेटेड हस्पिटल नै बलम्बुमा चाहिँ सशस्त्र प्रहरीको अस्पताललाई गऱ्यौँ। त्यहाँ सुरक्षा निकायकै संलग्नतामा त्यसको निर्माण भएको छ। त्यसका लागि पनि त केही सामग्रीहरू ल्याउन जरुरी छ। त्यसका लागि त्यही नेतृत्व गरिरहेको ठाउँबाट ल्याइयो भने व्यावहारिक हुन्छ भन्ने कुरा मात्रै हो। त्यसले गर्दा अघि म जुन ठाउँमा आइरहेको थिएँ यो परीक्षण गराउने खालको कुरा दायरा हामीले फराकिलो बनाएका छौँ। जोखिम क्रमशः बढ्दैछ, यो सत्य हो। किनभने पहिले सुदूरपश्चिम अलि बेसी जोखिमपूर्ण रह्यो।
यो छँदैछ। कहाँनिर अलिक कमजोरी रह्यो जसका कारण अलिक जोखिम हामी कहाँ अलिक बढ्न किन लकडाउन गर्नुभएको छ, सीमा सबै बन्द छ, त्यसका बावजुद पनि यो किन बढेर गयो? अहिले हिजोकै घटना 3 जना सङ्क्रमित होइन, हुन यसमा सक्ने। तपाईँले ठिकै प्रश्न गर्नुभयो कि सुदूरपश्चिमाञ्चलमा लकडाउन भएपछि पनि ठुलो सङ्ख्यामा छिमेकी मित्र राष्ट्र जानुभएका दाजुभाइ दिदीबहिनीहरू आउनुभयो। राष्ट्रमा प्रवेश गर्ने कुरालाई निषेध गर्नुहुन्न भन्ने उदार मनका कारणले गर्दा अलि ठुलो सङ्ख्यामा प्रवेश गर्ने कुरा भयो। मानवीय पक्षले काम गर्यो। त्यसलाई ठिक ठाउँमा क्वारेन्टाइनमा राख्ने भन्दा पनि स्थानीय जनप्रतिनिधिहरू र त्यहाँका पार्टीका प्रतिनिधिहरूको आफू लोकप्रिय हुने, अप्ठ्यारा बेला मैले चाहिँ सहयोग गरेको छु भन्ने देखाउनका लागि सङ्क्रमित हुनु वा होइनन् पहिचान नगरी यथास्थानको वासस्थानसम्म पुर्याउने भूमिकामा उहाँहरू लाग्नुभएको छ। भोट ब्याङ्क बढाउने यसले भुसको आगो जस्तै भित्रभित्रै सल्किने फैलिने कुराका लागि चाहिँ मलजल गर्ने एउटा वातावरण बनायो। पश्चिम क्षेत्र अलि जोखिममा छ भन्ने देखियो। अहिले अब 5 जना व्यक्तिहरू पश्चिममा हुनुहुन्छ। त्यो मध्ये 1 जना विदेशबाट आएको, 1 जना विदेशबाट आएर नेपाल नछोडेको व्यक्तिलाई सरेर हामी दोस्रो चरणमा प्रवेश गरेको घटना पनि सुदूरपश्चिममा नै भयो र 3 जना चाहिँ मूलत छिमेकी मित्र राष्ट्रहरूको प्रभावबाट नै उहाँहरू आउनुभएको छ र त्यसरी पुष्टि भएको छ भने अब हिजोदेखि यो नयाँ दिल्ली मस्जिदको जुन खालको कार्यक्रमहरू भयो निजामुद्दिनको त्यसबाट फर्किएको वा त्यसमा संलग्न भएका व्यक्तिहरूसँगको संसर्गमा रहेका व्यक्तिहरूबाट हामीले पर्सामा 3 जनाको पत्ता लगाइयो। त्यो पछि रौतहटमा अर्को 1 जना व्यक्ति पनि हिजै फेला पर्यो भनेपछि 4 जना व्यक्तिहरू त्यहाँ फेला परिसक्नु भएको छ। र सबैभन्दा संवेदनशील अहिले जुन क्षेत्रमा जुन खालको प्रभाव देखिएको छ यसले 2 नम्बर प्रदेशलाई अलि भयावह र उद्वेलित बनायो भने बाक्लो जनसङ्ख्या, साना बस्तीहरूमा पनि जुन खालको घना बस्ती छ र सामाजिक दूरी मेन्टेन गर्नेदेखि अरू कुराहरूमा ज्ञानको अभाव, धेरै चिजले चेतनाको अभाव पनि भएको हुनाले त्यो अर्कोतिर हाम्रा लागि अलि जोखिम छ भने हिजो मात्रै अब यहाँ काठमाडौँमा पनि हामीले जुन खालको स्थानीय सरकारसँग मिलेर केन्द्र सरकारको तर्फबाट जुन ऱ्यापिड टेस्टको माध्यमबाट हामीले नमुना सङ्कलन गरेका छौँ त्यो नमुनाको परीक्षणले पनि हामीलाई अलि संवेदनशील बनाएको छ। यसरी विदेशहरूबाट आएका व्यक्तिहरू लामो समयपछि चैत्र 4 गते उहाँहरू यहाँ आएको हिस्ट्री देखिन्छ र यति लामो समयपछि परीक्षण गर्ने सन्दर्भमा जुन पोजिटिभको दायरा देखाएको छ अब त्यसले अझ थप रणनीति बनाएर मुलुक यो सङ्क्रमणको बढ्दै गरेको यसको प्रभावलाई न्यूनीकरण गर्ने सन्दर्भमा अहिलेसम्म हामीले अवलम्बन गरेका नीति व्यवहारहरू र कार्यक्रमहरूलाई अझै सशक्त र प्रभावकारी बनाउनका लागि हामीले अझै ध्यान दिनुपर्ने ठाउँहरू केही छन् कि थप परिमार्जन के गर्नुपर्ने जस्तो देख्यो? किनभने अलिकति दायरा बढाउनु पर्ने कुरा गर्नु भन्नाले अब निजी क्षेत्रले त्यति कोअपरेट नगरेको भन्दा कतिपय मानिसहरू यस्तो छ। त्यो ढङ्गले यसमा मैले मात्रै भन्न खोजेको कुरा के हो भने सुदूरपश्चिममा पनि भयो, 2 नम्बर प्रदेशमा पनि भयो। अब PCR रिपोर्टले काठमाडौँमै पनि त्यो कुराको पुष्टि गर्यो हैन। PCRमा आउन बाँकी नै छ, ऱ्यापिड टेस्टबाट त्यो भयो र त्यो जोखिम चाहिँ काठमाडौँमा पनि बढेको हो कि भन्ने अनुमान स्वत गर्न सकियो। यदि त्यो केस पोजिटिभ हुने खालको कुरा भयो भने राजधानीभित्रको व्यवस्थालाई पनि अहिले मान्छेहरूमा एउटा मनोविज्ञान बिस्तारै के बनेको थियो भने यसको चाहिँ 14 दिनको हदम्याद हो, 14 दिनपछि 14 दिन चाहिँ अनुशासनमा क्वारेन्टाइनमा बसेपछि यो सकिन्छ, निष्क्रिय हुन्छ भन्ने थियो। कहीँ युरोप गएर आएपछि यसले 21 दिनको अवधि लिन्छ कि भनेर हामीले 14 दिन क्वारेन्टाइनपछि 7 दिन होम क्वारेन्टिनमा बस्नका लागि भनेका थियौँ। अब यो त 4 गते आएको, हिजो
1 गते मात्रै भयो भनेपछि 25 दिनभन्दा पनि लामो समय बेसी हुँदाखेरि पनि त्यो अलिक पोजिटिभ देखिने कुराले काठमाडौँ उपत्यका अब 14 दिन 21 दिन कटेको हुनाले हामी चाहिँ अलि सुरक्षित छौँ भन्ने हिसाबले मान्छेहरूमा जुन खालको उदार भाव प्रकट हुन खोजेको थियो त्यो होइन है, हामी झन् सङ्कटकै डिलमा छौँ भन्ने कुराका लागि पनि त्यसले सङ्केत गरेको छ भने अब राज्यले कस्ता खालका नीतिहरू लिने, जस्तै अहिलेसम्म लकडाउनको कुरा कयौँ पिरमार्काहरू सहेर पनि जनताले सपोर्ट गर्नुभएको छ, त्यसको म उच्च मूल्याङ्कन पनि गर्न चाहन्छु, उच्च प्रशंसा पनि गर्न चाहन्छु। किनभने राज्यलाई अप्ठ्यारो परेको बेला भोकै रहेर पनि शास्ति आफूले खपेर भए पनि यो महामारी निम्तिन नदिनका निम्ति उहाँहरूले जे योगदान गर्नुभएको छ राज्यले त्यसको पनि उच्च मूल्याङ्कन गर्नुपर्छ भन्ने नै मलाई लाग्छ। किनभने एक छाक भोकै परिने कुरो भन्दा एकचोटि मर्ने कुरा चाहिँ सधैँका लागि नै हो। त्यसले गर्दा यो ढङ्गले नेपाली जनताहरूले जुन खालको साथ सहयोग दिनुभएको छ, सबै राजनैतिक दलहरूले, नागरिक समाजले, तपाईँले भन्नुभयो अलिकति आशंका, हाम्रो त एउटा नकारात्मक यस्तोसँगले गढेर बसेको छ, सरकारी अस्पताल र प्राइभेट अस्पतालको बिचमा विभेद छ। खै म स्वास्थ्य मन्त्री हुँ, मैले बोलाएर कुरा गर्दाखेरि प्राइभेट अस्पतालका साथीहरू पनि यो महामारीमा हामी सरकारसँग छौँ, हामी पनि सरकारको अङ्ग हौँ, चाहेको बेला जे सहयोग गर्न हामी तयार छौँ भनिरहनु भएको छ। तर ज्वरो आएर कोही मानिस गयो भने त्यहाँ लिइँदैन, अर्थात् छिटो दूर गरिन्छ, एकदम अप्ठ्यारो स्थिति छ र यथेष्ट पिपी पनि छैन हामी कहाँ भन्ने यो खाले दृष्टिकोण पनि छ। पिपी चाहिँ पर्याप्त मात्रामा छैन भन्दा पनि काम चलाउ अवस्थामा छ। अहिले हामीले प्रत्येक प्रदेशमा 1,000 दरले अस्ति आएका सामग्रीहरूबाट त्यो पनि पठायौँ, मेसिनहरू पनि पठायौँ र त्यो पछि प्राइभेट सेक्टरबाट पनि केही सामग्रीहरू आए। त्यसपछि पनि हामीले मलाई लाग्छ विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट पनि राज्यलाई पिपी लगायतका सामग्रीहरू, यो सेनिटाइजरहरू पनि हामीले उपलब्ध गरेका छौँ, त्यसलाई पनि हामीले सार्वजनिक गरेका छौँ, हाम्रो माध्यमबाट हामीले तलसम्म पनि पठाएका छौँ र यो छँदैछ। नागरिक समाज र अरूले पनि सहयोग गर्नुभएकै छ। तर कोण के हुन्छ भने अपवाद भन्ने कुरा चाहिँ जहाँ पनि हुन्छ। अपवादलाई मूल पक्ष तपाईँले मान्नुभयो भने त न तपाईँ उठ्न सक्नुहुन्छ न तपाईँ हिँड्न सक्नुहुन्छ, वर व्यवहार नै मान्छेसँग किन गर्ने भन्ने ठाउँमा हुन्छ। तर अपवादलाई हेरेर हामीले धारणा बनाउनु हुँदैन। अब मन्त्रीजी, यस सँगसँगै जुन अप्ठ्यारो अवस्था थप बढ्न सक्छ है भन्ने ढङ्गले मन्त्रीजीले पनि त्यो अनुभव गर्नुभयो, त्यो यथार्थमा त्यो छ पनि। तर मानिसको फेरि रोजीरोटीको सवाल छ। लकडाउन कतिसम्म गर्ने, कहिलेसम्म गर्ने? लकडाउन नगरी पनि भएको छैन, मानिसको जीवन रक्षा अहम छ, तर गुजाराको समस्या डे टु डे यसबाट आउन सक्ने अर्को खाले अप्ठ्यारो अवस्थाहरू छ, आर्थिक, राजनीतिक, सामाजिक। किनभने राजनीतिक प्रेसर पनि तपाईँलाई, किनभने तपाईँले नै भन्नुभयो काहीँ न काहीँ एक खाले खेल्ने संयन्त्र पनि छँदैछ। यसलाई कसरी तपाईँहरू सामना गर्नुहुन्छ? यस्तो छ, अब यो समस्या त हरेक ठाउँमा छन्। हामीले भन्यौँ अहिले कुन देशको नागरिक भन्ने कुरा गौण हो। यो महामारीसँग लड्नका लागि ऊ जहाँ छ त्यहीँबाटै लड्नु पर्यो। विदेशी नागरिक यहाँ छ भने फलानु अर्को देशको भनेर हामीले गर्ने होइन। ऊ बिरामी भयो भने उसलाई उपचार गर्ने, क्वारेन्टाइनमा राख्ने सबै व्यवस्था हामीले गर्नुपर्छ। हामी चाहन्छौँ हाम्रा नेपाली दाजुभाइहरू जुन जुन देशमा रहनु भएको छ उहाँहरूको आपद विपदमा त्यहाँको सरकारले यो बाहिरको नागरिक हो भन्ने अर्थमा होइन, मेरो देशमा अहिले यो सङ्क्रमणको विरुद्ध यो पनि लडिरहेको छ भन्ने अर्थमा नै व्यवहार गर्नुपर्छ। त्यस अनुरूप कुराकानी भएको छ, यथेष्ट भइरहेको छ। सरकारवाला सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भारतीय प्रधानमन्त्रीदेखि विभिन्न राष्ट्रका प्रमुखहरूसँग पनि कुराकानी गर्नुभएको छ। परराष्ट्र मन्त्रीज्यूको तर्फबाट पनि यी प्रयत्नहरू भएका छन्। जहाँसम्म नेपालमा रहेका काम गरेर जीविकोपार्जन गरेर मात्रै परिवार पाल्नु परेका, पेट पाल्नु परेका व्यक्तिहरूको हकमा यो परिस्थिति चाहिँ अझै जोखिम, अझै कठिन हो। किनभने हातमुख जोड्ने समस्या भएको बेला लकडाउन हुने कुरा अरूको लागि भन्दा पनि त्यो बेसी कष्टसाध्य कुरा नै। यसलाई मध्यनजर राखेर हामीले
राज्यको तर्फबाट क्याबिनेटबाट निर्णय गरेर जुन राहतको व्यवस्था गरेका छौँ, स्थानीय तहले राहत दिने कुरा, अहिले बाँचौँ, भएको कुरो बाँडेर खाउँ। राज्यले यो अप्ठ्यारामा तपाईँलाई सहयोग गर्छ के का लागि भन्दा बाँच्नका लागि। धेरै अपेक्षा, धेरै ठुलो ऊ पनि नगरौँ भनेर हामीले त्यो काममा पनि लागेका छौँ। यसलाई पनि हामीले परिभाषित गर्दैछौँ। दैनिक उपभोग्य वस्तुहरूलाई कसरी सहज ढङ्गले आपूर्ति गर्न सकिन्छ, त्यसको मेकानिजम कसरी बनाउने भन्ने कुरामा पनि राज्यले सोचिराखेकै छ। त्यो व्यवस्था पनि हामीले गर्नेछ। यही सामग्री आउने जाने कुरामा पनि जोखिम आउने जाने खतरा त्यत्तिकै छ। त्यसलाई पनि हामीले उच्च सतर्कताका साथ निगरानीपूर्वक ढङ्गले व्यवहार गर्नुपर्ने ठाउँमा हामी छौँ। त्यही भएर मैले अघि तपाईँलाई भने यो महामारी तलबाट आउँछ कि माथिबाट आउँछ, ओरबाट आउँछ कि परबाट आउँछ, देखिने गरी आउँदैन, अँध्यारोबाट आउँछ, कहाँबाट आउँछ। तर यस्तो निराकार महामारीका विरुद्ध लड्ने कुरामा मेरो अहिले पनि यो मिडिया मार्फत, तपाईँ मार्फत म के आग्रह गर्न चाहन्छु भने शत्रु त्यस्तो बलशाली भएको बेला आफ्ना आफ्ना साना सङ्कीर्णता के पुरा भएनन्, खुद्रै इच्छा आकाङ्क्षाहरू के पुरा हुन्छन् कि हुँदैनन्, भोलि महामारीले हामी रह्यौँ भने समीक्षा गरौँला, हिसाब गरौँला, बाँकी छलफल संवाद गरौँला। तर अहिले राष्ट्रलाई यो अतिक्रमण, यो प्रभावबाट न्यूनीकरण गर्न, जनताको सुरक्षालाई प्रत्याभूति गर्न, यो युद्धको नेतृत्व गर्ने चिकित्सा क्षेत्रमा काम गर्नुभएका साथीहरूको उच्च मनोबलका साथ हामी एउटै टिममा, एउटै ग्याममा छौँ। सामूहिक ग्याम भएको हुनाले हामी जो कसैको आत्मघाती गोलले पनि त्यो टिमको सुनाम कमाउनका निम्ति योगदान गर्दैन। परिवारभित्र वा परिवार बाहिर बसेका आत्मघाती गोल हान्दाखेरि सन्तुष्ट मान्ने पक्षहरूले पनि यो जोखिम, यो संवेदनशीलतालाई बुझ्नु भएन भने अहिले त अरू काममा छन्। तपाईले हिलो छ्यापेका कारणले गर्दा ती मौन नै छन्, तर तपाईको हिलो छ्यापेको कुरालाई पनि जनताले नजिकबाट हेरेका छन्। त्यसको जवाफ दिने दिन कुनै दिन तपाईलाई पनि आउँछ। दुईटा विषय, यो राहत अलि वितरणको सवालमा अलिकति राम्ररी यथेष्ट ख्याल भएको छैन, वितरणको सवालमा पनि अलि बेइमानी भएको कुरा, त्यो समाज, टोल, गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट त्यो प्रतिक्रियाहरू आइरहेको छ। त्यसको मोनिटरिङ गर्ने यथार्थमा कहीँ न कहीँ त्यो राजनीतिक लाभका लागि त्यो वितरण नहोस् भन्ने यस उपर तपाईँ कति सचेत हुनुहुन्छ? एक, यससँगै जुन खालको हाम्रो अवस्था छ नि मुलुकको आर्थिक, सामाजिक, यावत जो विदेशमा बसेर काम गरेर गुजारा गर्नुपर्ने जो मानिसहरू छन् उनीहरू फर्किने परिस्थिति बन्दैछ। बेरोजगारको सङ्ख्या पछिल्लो समयमा संसारमा 40 करोड बेरोजगार अहिलेको अवस्थामा भइसकेको छ, निर्माण भइसकेको छ। हाम्रो पनि त्यस्तै अवस्था, सालाकाला अप्ठ्यारो अवस्था छ, उद्योग धन्दा, व्यापार व्यवसाय सब चौपट छ। यसले ल्याउन सक्ने जुन सम्भावित खतरा छ नि त्यसको सामनाका लागि तपाईँहरूको तयारी के छ? पहिलो कुरा चाहिँ यो हामीले राहत बाँड्ने खालको सन्दर्भमा सरकारको तर्फबाट के नीति बनाएका छौँ भने केन्द्रमा हामीले एउटा कोष खडा गरेका छौँ प्रधानमन्त्रीको नेतृत्वमा। त्यो कोषमा केन्द्र र केन्द्रलाई दिन चाहनेहरूले त्यस कोषमा रकम जम्मा गर्नुभएको छ। प्रदेशमा पनि मुख्यमन्त्रीज्यूहरूको नेतृत्वमा यो कोष बनिएको छ र स्थानीय तहलाई पनि हामीले यो कोष निर्माण गर भनेका छौँ। अब त्यो कोष निर्माण भएपछि स्थानीय तह र प्रदेशले गर्ने पनि त, प्रदेशका छुट्टै जनता त छैनन्, गर्ने ती नै हो। र यो त्यो प्रदेशमा अथवा त्यो स्थानीय तहमा रहेकाको पनि आम रूपमा भन्दा पनि त हामी त ओडा केन्द्रित, टोल केन्द्रित नै गर्नु पर्यो भनेपछि ओडालाई बेस बनाएर नै हामीले राहत बाँड्ने कुरा गरेका छौँ। त्यो राहत बाँड्ने खालको सन्दर्भमा तल उसले छुट्याएको रकम प्रदेशले लगानी गरेको कुराबाट पुग्यो, राम्रै भयो। त्यो भएन, काहीँ अब तलको उसले चाहिँ पैसा लगाउन सकेन, तर राहत त दिनु पर्यो, किनभने बचाउनु त पर्यो।
त्यसको लागि नपुगेको रकम केन्द्रबाट दिने भन्ने कुरा हामीले यो निर्णय गरेका छौँ। ठेक्न कतिसम्म सक्नुहुन्छ? जो वितरणमुखी जो काम हुन्छ मैले नि, अब भन्दैछु यो वितरणमुखी भन्दा पनि मूलत यो मान्छे बचाउने कुराका लागि को अर्जेन्सीलाई ध्यान दिनुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो। अब यसका लागि हामीले चाहिँ अरू संयन्त्रभन्दा त्यो ओडामा निर्वाचित भएको संयन्त्रलाई नै आधार मानेका छौँ। किनभने जनताले म्यान्डेट त्यही ओडाको जनप्रतिनिधिलाई दिएको छ भनेपछि त्यहाँ सबै नेकपाका मात्रै पनि छैनन्, सबै काङ्ग्रेसका मात्रै पनि छैनन्, सबै मधेसी दलका मात्रै पनि छैनन्। जुन ठाउँमा जुन दलका जनप्रतिनिधिलाई जनताले पत्याएका छन् त्यस कामको अगुवाई गर्ने खालको कुरा वितरणको च्यानल त्यही हो। वितरणको च्यानल त्यही हो भने राज्यले विभेद नगरी गर्छ। जहाँसम्म यसरी वितरण गर्दाखेरि रातमा पक्षपात भयो भने फेरि पनि जनता त तिनै हुन्, त्यसको मूल्याङ्कन ती जनताले गर्छन्। र अनियमितता भएको कुरा भयो भने अघि पछिको अनियमितताभन्दा यो महामारीका बेला यो सङ्कटको बेला गरिएको अनियमितता चाहिँ चर्को अनियमितता हो र दण्ड र अनुशासनको कुरा पनि अरू बेलाको भन्दा यो बेलाको अलि भयावह हुन्छ भन्ने कुरालाई पनि हामीले सचेत गराएका छौँ, निर्देशन दिएका छौँ। त्यसले गर्दा नभइकन भयो भनेर कागले कान लाग्यो भनेपछि कागका पछाडि कुद्ने खालको एउटा परिपाटी पनि छँदैछ हामी कहाँ। त्यस्तो खालको अफवाह हो भने त्यो अफवाहबाट पनि हामी जोगिनुपर्छ। कामै त्यही गरेका छन् पुष्टि भयो भने त्यस्तो व्यक्तिहरूमाथि छोडिँदैन होइन त, छोडिँदैन। म ठिक अन्त्यमा एकदम छोटकरीमा अब यो लकडाउनको अवस्था के हुन्छ मन्त्रीजी? किनभने यो एउटा जिज्ञासा, किनभने मानव जीवनसँग सम्बन्धित विषय छ तर दैनिक जीवन चाहिँ अप्ठ्यारो अवस्था। अब लकडाउनको अवस्थालाई हेर्दा तीनवटा थप्नुहुन्छ होइन, तीनटा पक्षलाई हेरेर तपाईँ हामी एउटा निष्कर्षमा पुग्न सकौँ। कृपया एकदम फास्ट। एउटा विश्व परिस्थिति जो आक्रान्त भएर आज झन्डै 20 लाखको हाराहारीमा मान्छेहरू पुग्न लागिसके, 1 लाखभन्दा बेसी मान्छेहरू मरिसकेका छन्, 4.5 लाख जति मान्छेहरू उपचार प्राप्त गरेर घर गएका छन्। सुखद पक्ष त्यो पनि, सुखद पक्ष त्यो एउटा रह्यो। विश्व परिस्थितिमा यो भयावह चाहिँ घटेको छैन, किनभने सङ्ख्या उपचारको कुरा हेर्ने हो भने बढेको फैलावटले नै बढाएको छ। एक दोस्रो, हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा यसले यो सङ्क्रमणको स्थिति चाहिँ क्रमशः त्यो चाहिँ आक्रामक भएर माथि गइरहेको छ, जो हाम्रा लागि विश्व परिस्थितिभित्र पनि सबैभन्दा खतरनाक चाहिँ यो हो। किनभने हामी चाहिँ अहिलेको पालादेखि मात्रै होइन जीवरामजी, देवी देवताका पालादेखि नै हाम्रो चाहिँ आउ जाउ बस उठ रेती तिथि भगवानहरू पनि एउटै मान्ने, यी विभिन्न कारणले गर्दाखेरि उता र यता आयो भने उता जोखिम हुने, उता आयो भने यता जोखिम हुने, खुल्ला सिमानाको कुराले पनि यसलाई प्रभावित गरेको छ। त्यसको अतिरिक्त यो छ त्यहाँ क्रमशः यो बढिरहेको छ। दोस्रो, तेस्रो, हिजो हामीसँग चाहिँ सीमित सङ्ख्यामा मात्रै एउटा स्थिति थियो र बाहिरबाट आएका व्यक्तिहरू मात्रै थियो भने अब आज सुदूरपश्चिम, पछि 2 नम्बर प्रदेश, 2 नम्बर प्रदेशपछि काठमाडौँमा पनि पोजिटिभका सङ्केतहरूको कारणले गर्दाखेरि त्यति उदार बन्ने अनुमति चाहिँ हामीलाई परिस्थितिले दिएको छैन। अहिले 11 बजे हाम्रो क्याबिनेटको बैठक छ, संस्थागत निर्णय त त्यहीँबाट नै हुन्छ, तर परिस्थितिको तकेजा चाहिँ राष्ट्रभित्रबाट हेर्दाखेरि हामी हिजोभन्दा क्रमशः भयावहको ठाउँतिर जाँदैछौँ भन्नाले सङ्ख्या दिनानुदिन बढिरहेको छ। यो जोखिम हाम्रामा समाप्त भएको छैन र कम भएको विश्वास गर्न सक्ने आधार भत्किँदै गएको छ। छिमेकी मित्र राष्ट्रमा यसको फैलावट द्रुत गतिमा नै छ र विश्व यसले आक्रान्त नै बनाएको परिवेशमा थप कस्तो खालको रणनीति लिने भन्ने विषयमा चाहिँ यो लकडाउनको अवधि के गर्ने भन्ने कुरा संस्थागत ढङ्गले अब भोलिसम्मका लागि हामीले योभन्दा पहिले क्याबिनेटले नै निर्णय गरेका छौँ र भोलि अवधि सकिने लागेको सन्दर्भमा आज क्याबिनेटको बैठक छ, त्यो पछि हामीले एउटा उपयुक्त निकास चाहिँ दिन्छौँ। यहाँको सङ्केत र आशयलाई पनि मैले बुझ्ने प्रयत्न गरेँ। हस्, केही विषय अरू कुरा गर्न चाहन्थे, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो भानुभक्त ढकाल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता। पछिल्लो समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।